नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। संसदमा बैठक सुरु हुनासाथ आज पनि नेकपा एमालेको अवरोधकै बीच अर्थमन्त्री जनार्दन शर्माद्वारा बजेट सम्बन्धी प्रतिस्थापन विधेयक प्रस्तुत। आजको बैठकद्वारा आर्थिक अध्यादेश 2078, राष्ट्र ऋण उठाउने अध्यादेश 2078 र विनियोजन अध्यादेश 2078 स्वीकृत। पूर्व सरकारले ल्याएको चालू आर्थिक वर्षको बजेट परिमार्जन अध्यादेशले ल्याएको बजेट अङ्कलाई परिमार्जन गर्दै सरकारले 16 खर्ब 32 अर्ब 83 करोड रुपैयाँको बजेटको प्रतिस्थापन विधेयक ल्यायो। ऋणको लक्ष्य 37 अर्बले घटाइयो। राजनीतिक परिवर्तनको आन्दोलनमा बलिदान गर्नेहरूलाई मासिक 3000 भत्ता दिने सरकारको घोषणा। क्यान्सर एवं मृगौलाका गम्भीर रोग भएका र गम्भीर मेरुदण्ड पक्षघातका बिरामीलाई मासिक 5000 भत्ता दिने। सरकारले कोरोना महामारीका कारण रोजगारी तथा आय आर्जन गुमाएका अनौपचारिक एवं असंगठित क्षेत्रका गरिब तथा विपन्न परिवारलाई प्रति परिवार 10,000 नगद अनुदान दिने। करिब 5 लाख परिवारलाई एक पटकका लागि प्रति परिवार 10,000 निश्चित मापदण्डका आधारमा अनुदान दिने। सरकारले बैठक तथा भ्रमण भत्ता र तालिमका लागि छुट्याइएको बजेट कटौती गर्यो। कटौती गर्दा बचत भएको 5 अर्ब रुपैयाँ कोरोना खोपका लागि छुट्याइएको अर्थमन्त्री जनार्दन शर्माको भनाई। सरकारले शहरी विपन्न नागरिकहरूलाई काठमाडौँका 10 स्थानमा खाना खुवाउने। सामाजिक संस्थाको सहयोगमा शहरी विपन्न नागरिकका लागि 10 स्थानमा खानाको बन्दोबस्त गर्ने अर्थमन्त्री शर्माको घोषणा। 2078 चैतसम्म मेलम्ची खानेपानी आयोजनालाई पुनर्निर्माण गरिसक्ने सरकारको घोषणा। अहिले मेलम्चीमा आएको बाढीले आयोजना रुग्ण, त्यसका लागि पर्याप्त बजेट व्यवस्था गरेको शर्माको भनाई। सरकारले 7 प्रदेशमा बृहत्तर नमुना कृषि उत्पादन केन्द्र निर्माण गर्ने। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत रहने गरी कृषि सामग्री प्रविधिको प्रयोग एवं ज्ञान, तालिम, ढुवानी बजार व्यवस्थापन समेत एकै ठाउँबाट हुने गरी केन्द्र निर्माण गरिने। कृषि बाली तथा पशु बीमाको प्रिमियम अनुदानमा वृद्धि। यसअघि 50% रहेको प्रिमियममा अनुदान अब भने 80% हुने। मुलुककै सबैभन्दा पुरानो त्रिचन्द्र कलेज र घण्टाघरलाई ऐतिहासिक महत्त्व झल्किने गरी पुरानै ढाँचामा पुनर्निर्माण गरिने। सरकारले विद्यार्थीहरूलाई लक्षित गरेर पढ्दै कमाउँदै कार्यक्रम ल्यायो। सबै प्रदेशका केही विद्यालयमा नमुनाका रूपमा सुरुवात गरिने उल्लेख। सुरुवातमा कार्यक्रम प्राविधिक विधामा अध्ययन गर्ने कक्षा 12 सम्मका विद्यार्थी लक्षित हुने। संसदमा प्रस्तुत गरिएको संशोधित बजेट निधारमा लगाइएको टीका जस्तो भएको एमाले स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डेको तर्क। सबै दलसँग सल्लाह गरेर यो काम गर्दा पनि उचित हुने भए पनि सरकारले हतार गरेको भन्दै आलोचना। नेकपा एमालेको विरोधकै बीच राष्ट्रसभामा राजनीतिक दल सम्बन्धी अध्यादेश पेश। महेन्द्र शेरचन र जेबी टुरेको निधनमा शोक प्रस्ताव पास गर्दै राष्ट्रसभाको अर्को बैठक भदौ 28 गते दिउँसो 1 बजे बस्ने गरी स्थगित। एमसीसी सम्झौता पारित गर्नु नेपाली जनताको लागि विषरह हुने नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालको टिप्पणी। सम्झौताको विरोधमा प्रदर्शन गर्दा आफ्ना कार्यकर्तामाथि प्रहरीले दमन गरेको भन्दै सरकारको चर्को आलोचना। यथास्थितिमा एमसीसीलाई स्वीकार नगर्न माओवादीमा आबद्ध युवा संगठन वाइसिएल नेपालद्वारा सरकारलाई सचेत। नेपालले भारतसँग भएको सबै सीमा समस्या तत्काल समाधान गर्न पनि सरकारसँग माग। काठमाडौँको नयाँ बानेश्वरमा राष्ट्रिय युवा संघ नेपालका कार्यकर्ता र प्रहरी बीच झडप। जयसिंह धामी प्रकरण। अफगानिस्तानमा नेपाली अलपत्र। नेपाली आकाशमा विदेशी हेलिकप्टरका विषयमा संघले निकालेको टर्च र्यालीमा सहभागीहरूले निषेध क्षेत्र तोड्न खोजेपछि प्रहरीको हस्तक्षेप। ऊर्जा मन्त्री पम्फा भुसाल र एमसीसी उपाध्यक्ष फातिमा सुमार बीच भेटवार्ता। एमसीसी सम्झौता कार्यान्वयनका लागि सहयोग गरिदिनु उपाध्यक्ष फातिमाको आग्रह। दलहरू बीचको सहमतिको आधारमा सो सम्झौतालाई अघि बढाउने भुसालको धारणा। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी उपाध्यक्ष फातिमा सुमार बीच भेटवार्ता। राष्ट्रिय सहमतिपछि एमसीसी पारित हुने प्रचण्डको तर्क। रौतहट बम विस्फोटको योजनाकार भएको अभियोगमा थुनामा रहेका पूर्व मन्त्री तथा कांग्रेस नेता अफ्ताब आलमले सर्वोच्चमा दिएको रिटमाथि आज सुनवाई भएन। थुनामुक्त गरी साधारण तारिखमा मुद्दा लड्न पाऊ भन्दै दिएको रिट हेर्न नमिल्नेमा। नेपाली कांग्रेसको 14औं महाधिवेशनको कार्यतालिका संशोधन। अधिवेशन हुन बाँकी 20 जिल्लामा 5 असोजमा वडा अधिवेशन हुने। पालिका अधिवेशन 9 असोज, प्रदेश सभा क्षेत्रीय अधिवेशन 12 असोज र प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन 15 र 18 असोजमा हुने। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरामा सदस्यता विवादकै बीच वडा अधिवेशन सम्पन्न। जिल्ला सभापतिद्वारा नै अधिवेशन बहिष्कार। डडेलधुरामा जिल्ला कार्य समितिको सहमति बेगर वडा अधिवेशन गरेको भन्दै कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलको आपत्ति। शक्तिको दुरुपयोग गरी लोकतन्त्रकै उपहास भएको र महाधिवेशनको लागि यो शुभ संकेत नरहेको तर्क।
नेपाली कांग्रेसको 14औं महाधिवेशनमा मुस्लिम समुदायको समानुपातिक प्रतिनिधित्वको माग गर्दै गोरखामा जिल्ला कार्य समितिको धरना। समुदायबाट महाधिवेशन प्रतिनिधि सुनिश्चित हुनुपर्ने र सम्पूर्ण तहमा समावेश प्रतिनिधित्व हुनुपर्ने माग। विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङको नियुक्ति विरुद्ध पूर्व कार्यकारी निर्देशक हितेन्द्र देव साक्यद्वारा दायर रिटको सुनवाई स्थगित। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर राणाको इजलासमा पेशी तोकिए पनि निवेदककै आग्रहमा स्थगित। नेपालको परराष्ट्र सम्बन्धलाई बलियो बनाउने गरी साझा धारणा तय गर्न सरकार र राजनीतिक दलहरूलाई परराष्ट्रविदहरूको आग्रह। भारतसँगको खुला सीमा पनि नेपालको राष्ट्र सुरक्षाका लागि चुनौतीको विषय रहेको उल्लेख। इन्जिनियर सरुवाप्रति असन्तुष्टि व्यक्त गर्दै बागदरबार स्थित काठमाडौँ महानगरपालिकाको कार्यालयमा वडाध्यक्षले नै गरे तोडफोड। प्रमुख प्रशासकीय अधिकृतले महानगरलाई आफ्नै घर जसरी चलाएको आरोप। नेपालमा गएको 24 घण्टामा थप 1146 जनामा कोरोना संक्रमण पुष्टि। आज 1660 जना डिस्चार्ज। आजै थप 21 जनाको मृत्यु। हाल देशभर 27958 सक्रिय संक्रमित। -70 डिग्री सेल्सियस तापक्रममा कोभिड विरुद्धको फाइजर खोप भण्डारण गर्न मिल्ने 4वटा फ्रिज नेपाल ल्याइयो। कोभ्याक्स सुविधा अन्तर्गत युनिसेफ मार्फत नेपाल आएको उक्त फ्रिजमा 1,20,000 डोज खोप भण्डारण गर्न मिल्ने। चितवनका अस्पतालमा ज्वरो र मौसमी रुगाखोकीका बिरामीको संख्या बढ्यो। लक्षण कोरोनासँग मिल्दोजुल्दो भएको तर कोरोना नभएको चिकित्सकहरूको भनाई। खानपिनमा ध्यान दिन आग्रह। अबको 3 दिन मनसुन कमजोर रहने मौसमविदहरूको भनाई। असोजको पहिलो हप्तासम्म नै यो वर्षको मनसुन रहने भएकाले अबको 3 दिन मनसुन कमजोर भए पनि फेरि सक्रिय हुन सक्ने आकलन। सिन्धुपाल्चोकको जुगल गाउँपालिका बोल्दे घट्टे खोला क्षेत्रका बस्तीमा जमिन भाँसिदा 66 घर उच्च जोखिममा। जमिन भाँसेपछि घट्टे खोला क्षेत्रका 450 परिवार विस्थापित। डोटीको दिपायल सिलगढी नगरपालिका 8 सेटी गाउँ पहिरोको उच्च जोखिममा। गाउँमाथि र तलबाट पहिरो जान थालेपछि सिङ्गो गाउँका कम्तीमा पनि 200 घर परिवार जोखिममा। भगवान गणेशको पूजा आराधना गरी आज गणेश चतुर्थी पर्व मनाइयो। मङ्गल चतुर्थी समेत भनिने आजका दिन नेवार समुदायले चौथा पर्वका रूपमा मनाउँदै जनकपुर धाम सहित मिथिलाञ्चल क्षेत्रमा पनि आज चौरचन्द्र पर्व चन्द्रमाको पूजा आराधना गरी मनाइँदै। कोरोनाले बन्द पशुपतिनाथको मन्दिर आजदेखि क्षमा पूजा गरी भक्तजनका लागि खोलियो। बिहानदेखि दिउँसो 1 बजेसम्म मात्रै मन्दिर खुल्ने। एकपटकमा 25 जना भक्तालुहरूलाई मात्रै मन्दिर प्रवेश गराइने। नेपाल आयल निगम सञ्चालक समितिको विज्ञ सदस्यमा सहदेव बोगटीको नियुक्ति सर्वोच्चद्वारा बदर। बोगटीको मनोनयन अनुचित अनैतिक सुशासनको मर्म विपरीत र स्वेच्छाचारीपूर्ण देखिएको इजलासको ठहर। प्राविधिक तथा व्यावसायिक धार सञ्चालित वा नमुना सामुदायिक माध्यमिक विद्यालयहरूलाई एक शिक्षण संस्था एक उद्यम कार्यक्रमका लागि प्रस्ताव पेश गर्न राष्ट्रिय युवा परिषदको आग्रह। असोज 23 गतेभित्र प्रस्ताव पेश गर्न आग्रह। मानव निर्मित विकासका प्रभावका कारण वातावरणमा परेको असर अध्ययन गर्न जरुरी रहेको ऊर्जा मन्त्री पम्फा भुसालको भनाई। नेपालमा कृषि जलविद्युत र पर्यटनलाई विकास गर्दा कुनै पनि नकारात्मक प्रभाव नपर्ने तरिकामा सूक्ष्म अध्ययन अनुसन्धान गर्न सुझाव। नेपाल र भारतबीच विद्युत व्यापारका लागि बुटवल गोरखपुर 400 केबी दोस्रो अन्तर्देशीय प्रसारण लाइन निर्माणका लागि लगानी सम्झौता। प्रसारण लाइन 3 देखि 3.5 वर्षभित्रमा निर्माण सम्पन्न गर्ने गरी काम अघि बढेको कुलमान घिसिङको भनाई। माथिल्लो तामाकोशी जलविद्युत परियोजनाले पूर्ण क्षमता 465 मेगावाटमा व्यावसायिक उत्पादन सुरु गर्न लागेपछि वर्षायामको बिजुली खेर जाने अवस्था आउन नदिन भन्दै विद्युत प्राधिकरणको टोली भारत दौडाहामा। विद्युत व्यापारको ढोका खोलिदिन भारतलाई आग्रह। पछिल्लो समय मुलुकमा बिजुली उत्पादन निरन्तर बढ्दै गएपछि खाना पकाउने ग्यास विस्थापनको विषय उठ्न थालेको बेला ग्यास उद्योगीहरूले भने लगानी विस्तार गर्दै ग्यास विस्थापनको नारा लोकप्रियताका लागि मात्र भएको उद्योगीहरूको भनाई। प्राविधिक कारणले बिक्री खाता र खरिद खाता विद्युतीय माध्यमबाट अपलोड गर्न नसकेको र भ्याट विवरण बुझाउन नसकेको करदाताले भदौ 31 सम्म विवरण पेश गर्न सक्ने। सो अवधिसम्म पनि नबुझाए तोकिए अनुसार जरिवाना हुने। सार्वजनिक संस्थानलाई निजीकरण नगरिने अर्थमन्त्री जनार्दन शर्माको भनाई। निजीकरण गरिने नभई व्यवस्थापन सुधारबाट क्षमता बढाउने योजना रहेको उल्लेख। देशभरका 753वटा स्थानीय तहमा विद्युतीय माध्यमबाट वास्तविक समयमा नै भुक्तानी तथा लेखाङ्कन प्रणालीको सुरुवात। चेकबाट गरिने कारोबार भन्दा विद्युतीय कोष हस्तान्तरणबाट छिटो छरितो भुक्तानी हुने। स्वास्थ्य आपतकाल सुरक्षा प्रणालीको सबलीकरण प्रमुख प्राथमिकता हुनुपर्नेमा डब्ल्युएचओका दक्षिण पूर्वी एसिया क्षेत्रका सदस्य राष्ट्रहरूको जोड। सन् 2014 देखि संगठन दक्षिण पूर्वी एसिया क्षेत्रको लागि सबैभन्दा उच्च प्राथमिकताको कार्यक्रमको रूपमा रहँदै आएको उल्लेख। आगामी महिना मालदिप्समा हुने 13औं संस्करणको दक्षिण एसियाली फुटबल प्रतियोगिता साफ च्याम्पियनशिपको अन्तिम तयारी गर्न नेपाली राष्ट्रिय टोली टिम कतार प्रस्थान। 17 दिनको कतार बसाई पश्चात नेपाली टिम साफ खेल्न मालदिप्स जाने। साफ असोज 15 देखि 27 गतेसम्म हुने।
अर्जेन्टिनी कप्तान लियोनल मेसीले तोडे 50 वर्षपछि ब्राजिलियन फुटबल लेजेन्ड पेलेको कीर्तिमान। पेलेले 92 खेलमा 77 गोल गरेर दक्षिण अमेरिकामा बनाएको कीर्तिमान मेसीले 153 खेलमा 79 गोल गर्दै तोडे। भारत र इङ्ल्यान्ड बीच म्यान्चेस्टरमा आज हुने भनिएको 5औं टेस्ट कोभिड संक्रमणका कारण रद्द। क्याम्पमा संक्रमण फैलिने डरका कारण बीसीसीआई र ईसीबीको आपसी सहमतिमा खेल रद्द गर्ने घोषणा गरिएको आईसीसीको भनाई। अफगानिस्तानको वर्तमान अवस्थाको लागि अमेरिका जिम्मेवार भएको रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको टिप्पणी। अहिलेको अवस्थाले विश्व सुरक्षामा ठूलो चुनौती उत्पन्न भएकाले यसले रणनीतिक रूपमा स्थिरता कायम गर्नमा खतरा हुन सक्ने तर्क। अमेरिकी राष्ट्रपति जो बाइडेन र चीनका राष्ट्रपति सी जिनपिङ बीच 7 महिनापछि फोनमा कुराकानी। दुई देश बीचको प्रतिस्पर्धालाई जिम्मेवार ढंगले अगाडि लैजान यो संवाद महत्वपूर्ण रहेको बाइडेनको भनाई। अफगानिस्तानमा विरोध प्रदर्शनको रिपोर्टिङ गरेको भन्दै तालिबानद्वारा 2 पत्रकारमाथि निर्घात कुटपिट। आफूहरूलाई लट्ठी, बिजुलीका तार र कोर्राले हिर्काइएको र केही घण्टापछि कुनै जानकारी बिना छाडिदिएको पत्रकारहरूको भनाई। र एस्ट्राजेनेकाको कोरोना विरुद्धको खोपका कारण बालबालिकामा घियन-ब्यारे सिन्ड्रोम हुन सक्ने युरोपको औषधि नियामक कम्पनीको भनाई। खोप लगाएका 10,000 मध्ये 1 जनामा मात्र यस्तो समस्या देखिन सक्ने उल्लेख। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि टप 15 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।